नेपाली कांग्रेसको नारा डेमोक्रेटिक सोसियलिजम हैन, त्यो भनेको वैज्ञानिक समाजवाद नै हो। नेपाल कम्युनिस्ट पार्टी एमाले भनौँ त्यति बेलाको अहिलेको नेपाल कम्युनिस्ट पार्टी नेकपा उहाँहरूको चाहिँ नारा समाजवाद, त्यो पनि वैज्ञानिक समाजवाद नै हो। हामीले भने पनि वैज्ञानिक समाजवाद त्यही कुरा हो। हामीले के भन्यौँ भने यो वैज्ञानिक समाजवाद नाराले मात्रै हुँदैन, त्यसको ठोस कार्यक्रम हुनु जरुरी छ। त्यो ठोस कार्यक्रम केमा अभिव्यक्त हुन्छ भने त्यसको ठोस प्रकारको राजनीतिक उपरिसंरचना र आर्थिक आधार छ। कुन प्रकारको आर्थिक आधार र कुन प्रकारको राजनीतिक उपरिसंरचना भयो भने त्यसले समाजवादलाई यस्तो लिगमा ल्याउँछ जुन लिगबाट अगाडि बढ्दाखेरि त्यसले चाहिँ शान्ति, समृद्धि र प्रगतिलाई सुनिश्चित गर्छ हैन। जस्तो अहिले जुन राजनीतिक अस्थिरता अथवा अहिले जुन प्रकारको राजनीतिक प्रणाली छ हाम्रो देशमा, त्यो जुन लिगमा बसेको छ, त्यो जति चल्दै जान्छ त्यति अस्थिरताभित्र, त्यति गन्जागोलभित्र, त्यति चाहिँ के छ भने तनावभित्र, त्यति नै त्यो चाहिँ के भन्दाखेरि त्यसले त्यो अनिश्चिततातिर त्यसले चाहिँ लैजाने गरेको छ। अहिलेको जुन लिगमा बसेको छ, हामी यस्तो प्रणालीलाई हामी यस्तो लिगमा राखिदिउँ, त्यो जति बढ्दै जान्छ त्यसले चाहिँ के छ भने समृद्धितिर लैजान्छ, त्यसले प्रगतितिर लैजान्छ, शान्तितिर लैजान्छ, त्यसले विकासको प्रक्रियातिर लैजान्छ। यो प्रकारको जो कुरा हामीले गरेका छौँ त्यसलाई हामीले वैज्ञानिक समाजवाद भनेका छौँ त्यसको, र त्यो कुरा हामी छलफलमा गर्दैछौँ। अहिलेको सबै भन्न सक्दैन अहिले, किनभने हामी सरकारसँग कुरा गर्दैछौँ, हामी त्यो भर्खर प्रवेश गरेका छौँ, सहमति गरेका छौँ हामीले। वैज्ञानिक समाजवाद गणतन्त्रको यही संसदीय व्यवस्थाबाटै सम्भव छ कि यसको विकल्प खोज्दै हुन्छ? अब कुरा के छ भन्दाखेरि हामीले संसदीय व्यवस्था भन्दा पनि यो डेमोक्रेसी हाम्रो मेन कुरा चाहिँ डेमोक्रेसी हो हैन। यसको विकसित रूपमा हामीले हेर्नुपर्छ। यसलाई हामीले यसै नभएकोमा त यही हुने कुरा भयो, किनभने यसैबाट योबाट पहिला हुने कुरा भन्दा योभन्दा अर्को निस्कँदैन। जस्तो मान्नुहोस् न, म तपाईँलाई एउटा उदाहरण दिन्छु। अहिले के भयो, पहिले चाहिँ झगडा के थियो, संसद विघटन र चुनाव भन्ने कुरा थियो। अहिले के भयो, संसद पुनर्स्थापना भयो, त्यसपछि चुनाव आउला, के हुन्छ त्यसको रिजल्ट के होला भन्ने हाम्रो आकलनसम्म अहिले त्यो विश्लेषण धेरै गर्दैन। अहिले हामीले चाहिँ के कुरा चाहिँ अनुमान गर्न सक्छौँ भनौँ न, एउटा विश्लेषण गरौँ कि यदि चुनाव भएको भए के हुन्थ्यो। चुनाव भएको भए चुनाव त पहिले भइसकेको थियो, पार्टी बहुमत पार्टी पनि आइसकेको थियो र सरकार बन्दाखेरि 2/3 सरकार पनि आइसकेको थियो हैन। 2/3 सरकार भएर त्यो सरकार कहाँ गयो भन्दाखेरि विघटन गर्नुपर्ने स्थिति हो पहिलाबाट। यो स्थिति नयाँ घटना होइन नेपालमा। नेपालमा त विश्वप्रसाद कोइरालाको सरकार स्पष्ट बहुमत थियो, विघटन गर्नुपर्ने स्थितिमा गयो। शेरबहादुर देउवा के अरे गिरिजाप्रसाद कोइरालाको सरकार चाहिँ बहुमतमा थियो नेपाली कांग्रेसको, विघटन गर्नु पर्यो। शेरबहादुरजीले चाहिँ फेरि विघटन गर्नुभयो, विघटनको माग गर्नुभयो। मनमोहन अधिकारीले विघटनको माग गर्नुपर्ने भयो। बाबुरामजीले चाहिँ संविधान सभाको कुरा थियो, त्यहाँ पनि विघटन गर्नु पर्यो। अहिले पनि विघटन गर्नुपर्ने स्थिति पैदा भयो भनेपछि यो चक्र चाहिँ के छ भने यो व्यवस्थाको परिणाम हो। व्यवस्थाले ल्याउन अनिवार्य शर्त थियो र अनिवार्य परिणाम थियो, त्यो आयो भनेपछि यदि चुनाव भएको भए हुन्थ्यो के त भन्दाखेरि हुने कुरा त्यही हुन्थ्यो। अब अहिले पुनर्स्थापना गर्नुपर्छ, फेरि पनि चुनाव हुनुपर्छ भन्दाखेरि फेरि पनि हुने त्यस्तै हुनसक्छ। त्यसकारणले अब हामी त छलफल गर्दैछौँ, पार्टीसँग वार्ताको कुरा चाहिँ हामी यही विषयमा वार्ता गर्छौँ। यसको निकास के हुन्छ त, हामी सबैको सामूहिक एउटा यो त हाम्रो नारा, उसको नारा भने नेपाली जनताको नारा, हामी सबै पार्टीहरूको सामूहिक नारा, सबै पार्टीहरूको सामूहिक प्रयत्नद्वारा सामूहिक रेजोल्युसन एउटा यस्तो प्रकारको राजनीतिक प्रणाली जो उन्नत प्रकारको सबैको विकास हो। नेपाली कांग्रेसको, नेपाल कम्युनिस्ट पार्टी नेकपाको, नेपाल कम्युनिस्ट पार्टी हाम्रो पार्टी हैन, नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी, हामी सबै कम्युनिस्टहरू चाहिँ एक ठाउँमा हुने, सबै गणतन्त्रवादीहरू चाहिँ अथवा भनौँ देश नेपाली नागरिक चाहिँ के छ भने एक ठाउँमा हुने र प्रगतिको बाटोमा जाने। र हाम्रो प्रतिस्पर्धा, हामी प्रतिस्पर्धाकै कुरा गरेका छौँ। हामी यो प्रतिस्पर्धा चाहिँ के छ भने अहिलेको कुरा होइन, हामी धेरै पहिलेदेखि कुरा गरेका छौँ। हाम्रो प्रतिस्पर्धा समाजलाई अझभन्दा र अहिलेको भन्दा बढी उन्नत कसरी बनाउन सकिन्छ भन्ने वैचारिक राजनीतिक प्रतिस्पर्धाको आधारमा प्रतिस्पर्धा हुने गरिकन गर्ने कुराको चाहिँ सुनिश्चित गर्ने यो प्रकारको व्यवस्थालाई हामीले वैज्ञानिक समाजवाद भनेका छौँ। अब यसमा त हामी प्रवेश गर्दैछौँ, छलफलमा प्रवेश गर्दैछौँ। हामी त्यसमा चाहिँ के छ अगाडि बढ्ने कुरा हुन्छ। एक लेभलमा मानिसहरूको बिचमा के अहिले विश्लेषण भइरहेको छ भने प्रचण्डका विरुद्धमा विप्लवलाई प्रयोग गर्नका लागि केपी ओलीले एउटा रणनीतिक रूपमा सहमतिमा ल्याउन सफल भए। मेरो प्रश्न बाँकी नै छ। त्यस पछाडि यदि होइन भने, यो कुरा सही होइन भने तपाईँहरूसँग महत्त्वपूर्ण सम्झौता हुनु पर्थ्यो। सहमति मात्रै भयो, सामान्य 3वटा मुद्दा जसले विप्लवको राजनीतिक भविष्य मात्रै सुरक्षित गर्यो, तर विप्लवसँगै ज्यानको बलिदानी दिन तयार भएकाहरूमाथि न्याय गर्न सकेन। न त तपाईँहरूको सम्झौतामा यो 2 वर्षको बिचमा ज्यान गुमाएकाहरूको विषयमा लेखिएको छ, बोलिएको छ। जस्तै कुमार पौडेलको इन्काउन्टरबाट हत्या भयो, त्यो विषयमा कहीँ कतै सम्बोधन भएको छैन।
यही तपाईँहरूले बम पड्काउँदाखेरि एकजना मानिसको ज्यान गयो उतातिर शिक्षकको हत्या भएको छ त्यसबाट क्षति बेहोरेका व्यक्तिहरूलाई सम्बोधन गर्ने काम भएन अर्को तपाईँहरूसँग भएका हतियार व्यवस्थापनको कुरा उठेन तपाईँहरूले बनाएका जनसेनाको व्यवस्थापनका कुरा उठेन अनि यो त अपुरो भयो नि होइन हामी त त्यसमा त प्रवेश गरिरहेको छौँ हामी छलफलमा छौँ पहिलो कुरा चाहिँ यो प्रयोग भन्ने कुरा चाहिँ होइन किनभने यो प्रयोग भन्ने कुरा त अब छलफल गर्ने जे पनि छलफल गर्ने कुरा प्रचण्डका विरुद्ध प्रयोग भएको होइन त्यो कुरा चाहिँ हाम्रो यो अहिले चाहिँ सहमति भएको छ र जुन सिरियसका साथ जुन गम्भीरताका साथ हामी अगाडि बढेका छौँ त्यो समस्याको तालमेल मिल्दैन त्यो प्रकारको सोचाइको चाहिँ तालमेल मिल्दैन हामी चाहिँ गम्भीरताका साथ यो देशमा जो समस्या छ सामूहिक समस्या छ यो त हाम्रो पार्टीको मात्रै समस्या होइन यो धर्मेन्द्रको मात्रै समस्या होइन केपी ओलीको मात्रै प्रचण्डको मात्रै समस्या होइन यो त नेपाली जनताको समस्या हो यो नेपाली जनताभित्रमा पनि हामी 80% नेपाली जनता जसले खान पाएको छैन जसले चाहिँ औषधि पाएको छैन जसले पढ्न पाएको छैन जसले घरबास पाएको छैन जसले काम पाएको छैन काम पाएकोले रोजगारी पैसा पाएको छैन रोजगारी पाएको छैन पर्याप्त मात्रामा जसले शिक्षा पाएको छैन जसले मेरो नागरिक भनेर गर्व गर्न पाएको छैन त्यो नेपाली जनताको समस्या हामीले हल गर्नुपर्ने छ त्यसमा हाम्रो सामूहिक प्रयत्न चाहिँ सामूहिक बुझाइ हामी नेपाल सरकार र हाम्रो पार्टी र अब मलाई लाग्छ अरू पार्टीहरूको पनि त्यो कुरा हुन्छ त्यस कारणले यो बुझाइमा आएको कारणले हाम्रो चाहिँ यो सहमति सफल भएको छ त्यो अरू व्याख्यासँग हाम्रो यसको कुनै सरकार छैन त्यो बेग्लै प्रकारका मान्छेका अनेक प्रकारका हुन सक्ला त्यो कुरा हो जहाँसम्म तपाईँले के फाइदा भयो भन्ने कुरा छ देशमा परिवर्तन भयो भने सबै कुराहरू सबै जनताले फाइदा पाउने हुन्छ त्यो भित्र सबैका हुन्छन् तर हामी त्यसको छलफलको प्रक्रियामा छ त्यो हुन्छ भन्ने हामीका विश्वास छ जो माइली तिनीहरू सामान्यकरण गरियो त्यो सामान्य कुराको कुरा होइन किनभने त्यो बलिदान अर्थात् त्यो प्रकारको भन्नुहोस् डेडिकेसन भन्छ हामीले त्यसलाई के भन्छ भन्दाखेरि डेडिकेसनलाई नेपालीमा भन्दाखेरि बलिदान नै भनौँ न त्यो जो ऊर्जा भयो त्यसले चाहिँ हामीलाई यो ठाउँमा ल्यायो भन्नुहोस् न किनभने जनताले जसले चाहिँ बलिदान गरे जसले चाहिँ सङ्घर्ष गरे त्यसले चाहिँ के छ भन्दाखेरि यो प्रणालीबाट चाहिँ हुँदैन भन्ने क्रममा सङ्घर्ष भयो त्यो त्यसले चाहिँ सबैलाई यो बुझ्ने मौका दियो कि त्यसले चाहिँ यो ठाउँमा ल्यायो र त्यसको उच्च रूपमा जस्तो जनयुद्धमा पनि त्यो भएको थियो जसले चाहिँ हामीलाई फेरि गणतन्त्रमा ल्यायो फेरि त्यसले चाहिँ हामीलाई फेरि यो ठाउँमा ल्याएको छ भनेपछि त्यसको उचाइ होइन त्यसको उचाइ चाहिँ यो ठाउँमा आएको छ त्यस कारणले त्यसलाई अवमूल्यन गर्नु हुँदैन त्यसलाई अहिले धेरै चाहिँ छ भने गरेर व्याख्या विश्लेषण अल्प नकारात्मक तरिकाले गरेर पनि फाइदा चाहिँ हुँदैन हतियार कहाँ छ त्यो कुरा चाहिँ यहाँ अहिले गर्नुपर्ने जरुरी छैन किनभने त्यो हामीसँगको कुरा छैन त्यो होइन हाम्रो पार्टीले चाहिँ हतियार बनाउने आयो हतियार चाहिँ त्यसरी त्यो लिएर चाहिँ लड्ने हामीले भनेको के भने शस्त्र युद्ध पनि होइन शस्त्र विद्रोहको कुरा पनि होइन हामीले भनेको चाहिँ एकीकृत जनक्रान्तिद्वारा नेपालमा वैज्ञानिक समाजवाद स्थापना गर्ने भनेको एकीकृत जनक्रान्ति भनेको के हो क्रान्ति भनेको के हो भन्दाखेरि क्रान्ति भनेको आमूल परिवर्तन हो एकीकृत भनेको के हो भने सबै जुटेर नेपालको बुद्धिजीवी नेपालको कर्मचारी नेपालको सेना नेपालको प्रहरी नेपालको चाहिँ प्राध्यापक नेपालको विद्यार्थी नेपालको मजदुर नेपालको किसान नेपालका भोकमरीमा परेका जनताहरू नेपालको चाहिँ उद्योगपति मध्यम वर्ग सबैले जुटेर यो देशलाई चाहिँ कसरी उठाउने किनभने सबै देश कार्ल मार्क्सले के भन्नुभएको छ भने जति बेला देश धनी हुन्छ त्यो बेला हरेक नागरिक धनी हुन्छ कुनै एउटा व्यक्ति धनी भएर चाहिँ देश धनी हुन सक्दैन कति सुन्दर विश्लेषण चाहिँ मार्क्सले त्यति बेला गर्नुभएको थियो त्यो कुरा अहिले हामी साथ सुन्दैछौँ तपाईँले एउटा बेलायती यहाँ देख्नुभयो भने गरिबै रहेछ भने तपाईँको दिमागमा पहिलो के पर्छ भने बेलायती धनी मान्छे आयो भन्ने पर्छ त्यही प्रकारको सम्मान गर्नुहुन्छ तपाईँ एउटा करोडपति नेपाली बेलायतको एउटा कुनै सडकमा हिँड्नुभयो भने पहिले उसको दिमागमा के हुन्छ यो चाहिँ यो भिखमा त्यसले जागिर खोज्नु हिँड्या नेपाली होला भन्ने पर्छ यो चाहिँ त्यसो के अरे अल्प विकसित देशको चाहिँ नागरिक भन्ने पर्छ छलफल गरिसकेपछि जवाहरलाल नेहरूले एउटा लेख्नु भएको थियो कि होइन जवाहरलाल नेहरूले चाहिँ के लेख्नु भएको थियो हामीले पढ्थ्यौँ पहिले पढाउँदाखेरि उहाँले के लेख्नु भएको थियो भने जब म ब्रिटिससँग कुरा गर्छु जब उहाँहरूले मलाई चिन्नुहुन्छ त्यसपछि सम्मान गर्नुहुन्छ अनि जब हामी ब्रिटिससँग कुरा गर्छौँ ब्रिटिस नागरिकलाई हामी एक्लै अर्कालाई सम्मान गर्छौँ तर जब एक्लै अर्कालाई देख्छौँ त्यति बेला हामी ब्रिटिसलाई चाहिँ शत्रु देख्छौँ र ब्रिटिसले भारतीयहरूलाई पनि शत्रु देख्छन् किन त्यस्तो भयो भने किनभने उत्पादन सम्बन्धको कारणले भयो उनीहरू चाहिँ के छ भने किनभने सबै बेलायती खराब त हुने कुरा भयो त्यहाँ त कोही चाहिँ समाजवादी होला कोही कम्युनिस्ट होला कोही चाहिँ एकछिन राम्रो हुनुपर्छ अन्य अत्याचार गर्नु हुँदैन भन्ने होला सरकारको पोलिसी एउटा कुरा गर्दै गएपछि त्यो खालको हुने भयो त्यस्तै अहिले के हुन्छ भन्दाखेरि हामीले चाहिँ धनी देशको नागरिकलाई देखेपछि यो मान्छे त धनी देशको धन सम्पन्न भन्ने मनोविज्ञानबाट हेर्छौँ र धनी देशका मान्छेले हामीलाई हेर्दाखेरि त्यसरी गरिब मान्छेहरूको हिसाबले हेर्छन् यो किन भयो भन्दाखेरि हाम्रो देश गरिब छ मान्छे एक दुईजना धनी भए पनि हामी चाहिँ चाहन्छौँ के त भने हाम्रो देश धनी होस् सार्वजनिक सम्पत्ति चाहिँ के छ प्रचुर होस् ताकि हरेक नागरिकको हकमा चाहिँ के छ सम्पत्ति चाहिँ बनोस् र त्यो मान्छे विश्वको कुनै पनि कुरामा जाँदाखेरि सम्मान प्राप्त गरोस्
यो प्रकारको व्यवस्था वैज्ञानिक समाजवाद मात्रै हुन्छ। त्यो स्थिति पैदा हुँदाखेरि के हुन्छ भन्दाखेरि हामीले गरेका विगत लामो समयदेखि गरेका त्याग, तपस्या, बलिदान त्यसको सम्पूर्ण समावेश त्यहाँ चाहिँ के छ भने पैदा हुन्छ भन्ने हाम्रो कुरा। यहाँहरूले सरकारसँग सम्झौता गर्दै सहमति गर्दै गर्दाको दिनमा तपाईँहरूसँग कुनै किसिमका आधुनिक हतियारहरू थिएनन्। एमसेल टावरमा पड्केका ती घरेलु बम अथवा सुतली बम भनौँ अथवा केही नाम दिउँ, सामान्य नाम दिउँ, नेपालभित्रै बनेका बमहरू हुन्। त्योभन्दा बाहेक अरू कुनै हतियार छैन, यही बुझिदिनुपर्ने हो नागरिक हो। हामीसँग चाहिँ हतियार छैन, त्यो कुरा सही कुरा हो। हामीले हतियारको कुरा गरेर हामीले गरेका कुरा के भने एकीकृत जनक्रान्ति हो। त्यो क्रान्ति भनेको आमूल परिवर्तन हो। आमूल परिवर्तनलाई क्रान्ति भनिन्छ। रेभोल्युसन भनेको चाहिँ के हो? रेभोल्युसन भनेको वार भनेर बुझ्छ क्या यहाँ। अङ्ग्रेजीमा चाहिँ वार भनेको के भने युद्ध हो, लडाइँ हो होइन। विद्रोह भनेको पनि लडाइँ हो, भित्र पर्ने हुन्छ। नेपालमा त्यसको अपभ्रंश भएको छ बुझाइमा। हामीले भनेको क्रान्ति, क्रान्ति भनेको परिवर्तन छ। परिवर्तन भनेको के हो? क्रान्ति भनेको के हो? पहिलेको जे स्थिति छ त्यसमा गुणात्मक रूपान्तरण। जस्तो त्यो भनेको के हो? अहिले गरिब नेपाली छ, भोलि धनी नेपाली। अहिले 1000 पर क्यापिटा इन्कम भएको नेपाली छ, भोलि 10,000 पर क्यापिटा इन्कम हुने, $10,000 पर क्यापिटा इन्कम हुने। त्यो चाहिँ के छ भने एक प्रकारको रेभोल्युसन भयो। त्यतिले मात्र पुग्दैन, 10,000बाट 20,000 चाहिएला, 20,000बाट 50,000 चाहिएला होइन। यो प्रकारको भनेपछि के भनेको? रेभोल्युसन भनेको कन्टिन्युअस प्रोसेसमा हुन्छ। त्यो हरेक डेकेडमा अथवा दशकमा चाहिँ रेभोल्युसनको माग हुन्छ समाजमा। यो प्रकारलाई हामीले चाहिँ रेभोल्युसन भनेको। यसलाई हामीले एकीकृत जनक्रान्ति, सबै मिलेर गर्ने क्रान्ति, यो एकीकृत जनक्रान्ति।